यसो शेरबहादुर देउवालाई हेर्दा उमेर खाएको जुङ्गा नखाएको जस्तो लाग्छ। अब के सर्भिस दिने उहाँले हैन। अब प्रचण्डको अनुहार यसो रूपरङ्ग हेर्छु तपाईको जुङ्गा आएको उमेर नखाएको जस्तो लाग्छ। उहाँको चाहिँ सर्भिस गर्ने परिवारलाई व्यवस्थापन गर्दा गर्दै उहाँको हैरान छ। प्रचण्डको नाम किन चाहिँ सुमार्गीसँग जोडिन्छ? केपी ओलीको नाम अर्को ठुलो तस्करसँग किन जोडिन्छ? वर्षमान र जनार्दनको नाम एउटा ठेकदारसँग किन जोडिन्छ? मूल्य वृद्धिमा चाहिँ बिचौलिया र कर्पोरेट पुँजीवादको हाबी भयो भन्ने कारण पनि त्यही हो। विद्यार्थी साथीहरू गएर यो चाहिँ जनशिक्षा सामग्रीको प्रमुखलाई अनिल झालाई त्यहाँ स्वागत गर्नुभयो, कालो मोसले स्वागत। त्यो स्वागतै हो, एक प्रकारले रातो लगाइदिया भए पुरस्कार हुन्थ्यो, कालो लगाइदिनु भयो। कालो भनेको विरोधको प्रतीक भयो होइन। अहिले बुरुक बुरुक उफ्रिँदै हुनुहुन्छ एउटा शिक्षामा धेरै ठुलो मैले गरेको छु भन्ने झापातिर। सायद तपाईँलाई थाहा छ, मेडिकल कलेज सञ्चालन गरेर बस्नुभएको छ, यति उफ्रिनु भएको छ कि दुर्गा प्रसाई होइन होइन भन्नुहोस् त। पुरै तपाईँको राष्ट्र र देशको लागि आकाशै खसाले जस्तो के। मलाई ब्याङ्कले धितो नराखिकन लोन दिन्छ, ब्याङ्कै आफूले चलाए जस्तो गरेका छन् नि। बालेन साले र्याप गाए जस्तो त छैन। हेर्नुहोस्, पोलिटिक्सको कुरा धेरै मान्छेले बुझ्दैनन् पनि अहिले त भाइ बहिनीहरू थपक्क सुनेका छन्। अब मैले बालेनले जस्तो र्याप गीत गाइदिएको भए सायद भाइ बहिनी उठेर नाच्नुहुन्थ्यो कि त्यो छिटो प्रभाव हुन्थ्यो कि। त्यो अर्को हुनुहुन्थ्यो नि हाम्रो एमालेबाट उठ्नु भएको केशव स्थापितको फुर्ती फार्ती चर्कै थियो, तपाईँले देख्नु भएको थियो होइन। पहिला पनि मेयर भएको राम्रै थियो, पछि त निर्वाचनको मतगणना गर्दै जाँदा त केशव स्थापित त कुन्दुलामा पस्नुभयो। अहिलेसम्म त्यो फुर्ती कता हो कता देखिनु भएको छैन। अहिले यहाँ बालेनले जिते नि एकाएक, थाहा पाउनु भएको छ नि होइन। बालेनले जिते, उनी एउटा र्यापर हुन्, उनी एउटा गायक हुन्। त्यसपछि आएर धरानमा एकजना चाहिँ हर्क साङपाङले जिते होइन, उनले जिते। अब सम्भवतः बालेनले चाहिँ यहाँ जित्ने बेलामा केही प्रतिबद्धता उनले जाहेर गरेछ। आजभन्दा 5 वर्ष अगाडिको स्थानीय निकायको निर्वाचनमा उनले एउटा स्ट्याटस लेखे फेसबुकमा, यो निर्वाचनमा मैले मत कसैलाई पनि हाल्दिनँ अथवा म बहिष्कार गर्छु, अर्को निर्वाचनमा तपाईहरुले मलाई भोट हाल्नुपर्छ भनेर आजभन्दा 5 वर्ष अगाडिको स्थानीय निर्वाचनको दिन बिहान 8 बजे उनले एउटा स्ट्याटस लेखेर हाले। ठीक 5 वर्षपछि उनी काठमाडौँ महानगरपालिकाको चाहिँ मेयरमा उम्मेदवार भए। उम्मेदवार मात्रै भएनन्, उनले चुनाव पनि जिते। अर्को हुनुहुन्थ्यो नि हाम्रो एमालेबाट उठ्नु भएको केशव स्थापितको फुर्ती फार्ती चर्कै थियो, तपाईँले देख्नु भएको थियो होइन। पहिला पनि मेयर भएको राम्रै थियो, पछि त निर्वाचनको मतगणना गर्दै जाँदा त केशव स्थापित त कुन्दुलामा पस्नुभयो। अहिलेसम्म त्यो फुर्ती कता हो कता देखिनु भएको छैन। मतलब कस्तो हो भने सबै कुरा राजनीतिले गर्दा रहेछ, राजनीतिको विषयमा बुझ्नु पर्दा रहेछ। अब तपाईँले भन्नुहोस्, यहाँ तपाईँले स्कुलमा पाठ्य सामग्री नै भएन, स्कुल राम्रो नै भएन, मास्टर राम्रो नै भएन, अथवा राजनीति राम्रो नै भएन भने तपाईँको भविष्य बन्दैन। अहिले श्रीलङ्का तपाईँले हेर्नुभयो नि होइन, तपाईँले श्रीलङ्का हेर्नुभयो नि। जबकि समुद्र चाहिन्छ विकास हुनको लागि भन्ने एउटा मापदण्ड थियो हामी सानो हुने बेलामा। हाम्रो देश समुद्र छैन, त्यसकारण हाम्रो देशमा विकास हुन टाइम लाग्छ भन्नुहुन्थ्यो अलि पाको पुरानो चाहिँ सरहरूले हामीलाई। किनभने हाम्रो देशको वरिपरि भूपरिवेष्टित छ नि त। तर श्रीलङ्का त वरिपरि समुद्र छ, समुद्र भएर पनि श्रीलङ्का टाक पल्टिँदो रहेछ नि। आर्थिक हिसाब कसरी पल्टियो, के कारणले पल्टियो? एजुकेसनको लेभल हेर्नुहुन्छ भने दक्षिण एसियामा सबैभन्दा राम्रो 99.2% एजुकेटेड मान्छे कहाँ थियो भन्दा श्रीलङ्कामा एजुकेसनको लेभल तपाईँले हेर्नुहुन्छ भने। तर त्यही 99.2% एजुकेसनमा आधारित भएको देश आज आर्थिक हिसाबले टाट पल्ट्यो, जो समुद्रको बीचमा टापुको रूपमा छ। कसरी बिग्रिँदो रहेछ राजनीति, बिग्रियो भने। त्यस कारणले गर्दा तपाईले राजनीतिको कुरा बुझ्नुपर्छ। राजनीति भनेको चाहिँ जिन्दाबाद र मुर्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद भन्दै प्रकाशको पछि कुदिराख्ने भन्ने होइन। तर व्हाट इज रङ एन्ड व्हाट इज राइट, राम्रो के हो र नराम्रो के हो छुट्याउन सक्ने क्यापेसिटी जब तपाईँले विकास गर्नुहुन्छ, त्यो विकास गर्ने एउटा आधार भनेको सोसियल साइन्स अथवा सामाजिक शिक्षा अथवा तपाईँको चाहिँ यो शैक्षिक शिक्षा, यसको आधारबाट प्राप्त हुन्छ। त्यसकारणले गर्दा म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने शिक्षा राम्रो नहुनको मुख्य कारण राजनीतिक संरचना अथवा राजनीतिक व्यवस्था राम्रो भएन। म राजनीति गरेर आएको मान्छे है, म झन्डै पुरै चाहिँ राजनीतिमा प्रोफेसनली लागेको नै 32 वर्ष भएछ।
सब छोडेर म पोलिटिक्स गर्दै भाषण गर्दै नारा लाउँदै हिँडेकै म 32 वर्ष भएछ। सम्भवतः 32 वर्षमा बिजनेस गरेको भए मैले हैन 2-4वटा घर बनाउँथेँ होला। तर अहिले कस्तो भयो भने 2-4वटा घर बनाउनको लागि बिजनेस होइन राजनीति गर्नुपर्छ भन्ने फर्केर आयो नि हैन। एउटा स्कुल खोल्न 3 करोड होइन तर एउटा वडा अध्यक्ष जित्न 3 करोड त्यो खर्च गर्न तयार हुन्छ। एउटा कारखाना खोल्न 2 करोड होइन तर एउटा वडा सदस्य जित्न 2 करोड खर्च गर्न तयार हुन्छ। किनभने स्कुल खोलेर पैसा आउँदैन तर वडा अध्यक्ष जितेर पैसा आउँछ, राजनीति गरेर पैसा आउँछ। यस्तो भयो हाम्रो देश। त्यसकारणले गर्दा म के भन्न चाहन्छु भने आजको यो अन्तर्क्रिया कार्यक्रमको महत्त्व पनि यस मानेमा होला। जुन विषयमा छलफल भएछ सम्बन्धित सरकारवाला चाहिँ पात्रहरू आउँदैनन् अथवा त्यो विषयलाई मिनिमाइज गर्छन्। अघि नै भन्नुभयो नि सरले, यहाँ त शिक्षा मन्त्री आउनु पर्थ्यो। शिक्षा मन्त्री पोलिटिक्सबाट आएको हो नि। सम्भवतः शिक्षा मन्त्री यतिखेर कुनै 5 स्टार होटलमा गोष्ठी गर्दै होलान् अथवा कसैको शालिगको उद्घाटन गर्दै होलान्। किनभने यो विषयको सरोकार शिक्षा मन्त्रीको छोराछोरीलाई पर्दैन। किनभने शिक्षा मन्त्रीको छोराछोरी त उच्च स्कुलमा पढिहाल्छन् नि। मैले धन्यवाद भन्न चाहन्छु। यहाँ प्रधानाध्यापक हुनुहुन्छ, हाम्रो विद्यार्थी सङ्गठन नारा लाउँछ, पार्टीमा पार्टीका लिडरहरूलाई उहाँले राखिराख्नु भएको छ। अखिल क्रान्तिकारीले सरकारी स्कुलमा पढाउनु पर्यो, विद्यालयमा सरकारी विद्यालयमा पढाउनु पर्यो भने नारा लगाउँछ। अनि अखिल क्रान्तिकारीको मातृ पार्टीका नेताका छोराछोरी चाहिँ सबभन्दा महँगो र आलिसान बोर्डिङमा पढाउँछ भने त्यहाँ अन्तर्विरोध पैदा भयो नि त, भएको होइन? ल भन्नुहोस्, त्यहाँ अन्तर्विरोध पैदा भयो नि त। सरकारी स्कुलमा जागिर खाने, पेन्सन पकाउने अनि आफ्नो सम्पूर्ण बच्चा बच्चीहरू सबभन्दा उच्च निजी स्कुलमा पढाउन थालेपछि त्यहाँ त अन्तर्विरोध पैदा भयो नि त। किनभने शिक्षकलाई नै विश्वास भएन कि आफ्नो स्कुलप्रति, आफ्नो पेसाप्रति विश्वास भएन। त्यसकारणले गर्दा यो शिक्षा संरचना तपाईँको ठिक भएन भन्छु। अब यसको मतलब लामो समय पोलिटिक्स गरेका मान्छेहरू पनि छन्। तर पोलिटिक्स कस्तो भयो भने मैले यसो हेर्छु, अहिलेका पोलिटिक्समा भएका चाहिँ ठुला ठुला मान्छेहरूको रूपरङ्ग हेर्छु, उहाँहरूको शैली हेर्छु। यसो शेरबहादुर देउवालाई हेर्दा उमेर खाएको जुङ्गा नखाएको जस्तो लाग्छ। अब के सर्भिस दिने उहाँले होइन? अब प्रचण्डको अनुहार यसो रूपरङ्ग हेर्छु, तपाईँको जुङ्गा आएको उमेर नखाएको जस्तो लाग्छ। उहाँको चाहिँ सर्भिस गर्ने परिवारलाई व्यवस्थापन गर्दा गर्दै उहाँको हैरान छ। हुँदाहुँदै त अलि अस्ति त उहाँले कतिजनालाई सांसद बनाउने, कतिजनालाई मन्त्री बनाउने, म त हैरान भएँ भन्नुहुन्थ्यो। यदि त्यस्तो हैरान भयो भने जोगी हुने हुन त, जोगी भएर नि टन्टा त अन्त्य हुन्न। यदि म पोलिटिक्समा नआएको भए म जोगी हुन्थेँ, एउटा हार्मोनियम लिन्थेँ, होइन, गीत गाउँथेँ, सजिलो काम कि ट्याक्क चाहिँ रुमाल बिछाउँथेँ होइन, अनि केरा सेरा माग्थेँ अनि खान्थेँ, मजाले भजन गाउँथेँ, बस्थेँ होइन। अब पोलिटिक्स यस्तो भयो कि तपाईँले हेर्नुहोस् न। अब अस्ति विद्यार्थी साथीहरू गएर यो चाहिँ जनशिक्षा सामग्रीको प्रमुखलाई अनिल झालाई त्यहाँ स्वागत गर्नुभयो, कालो मोसले स्वागत। त्यो स्वागतै हो एक प्रकारले, रातो लगाइदिया भए पुरस्कार हुन्थ्यो, कालो लगाइदिनु भयो। कालो भनेको विरोधको प्रतीक भयो होइन। अनि उहाँ त झन् बढी आउनु पर्थ्यो, यहाँ जस्टिफाई दिन आउनु पर्थ्यो नि। के छ त त्यहाँभित्र? त्यही भएर मैले भनेको कुरा के हो त भन्दा मूल्य वृद्धि हुनुमा, स्कुलको फी महँगो हुनुमा। अस्ति हामीले आयल निगमको चाहिँ एउटा अन्तर्क्रिया गऱ्यौँ। आयल निगमको जिएमले हामीले बोलाएर गऱ्यौँ कि त्यहाँ तपाईँको 78 रुपियाँमा किनेको 1 लिटर पेट्रोल भारतबाट 78 रुपियाँमा हामीले आयात गरेको 1 लिटर पेट्रोललाई नेपालको मार्केट काठमाडौँमा होइन, वीरगन्जमा कि अथवा भैरवमा भन्नुहोस् न, जहाँ बोर्डर जोडिन्छ, जहाँ ढुवानीको लागि धेरै पैसा लाग्दैन, त्यहाँ आज 1 लिटर पेट्रोलको मूल्य कति छ वीरगन्जमा? 130-32। ल तपाईँले भन्नुहोस्, 755 रुपियाँमा किनेको 1 सिलिन्डर ग्यासको मूल्य त्यही वीरगन्जमै तपाईँको 1400-1600 पर्छ भने त्यो त तपाईँको कति भयो? त्यो 400% चाहिँ के भयो त भन्दा त्यो घोटाला भयो नि। हामीले गरेको क्वेसन त्यति हो। सिजनमा 1 किलो काउलीलाई तपाईँको चाहिँ के त भन्नुहुन्छ भने सर्लाहीमा 1 किलो काउलीलाई काउली उत्पादन गर्ने किसानले 3 रुपियाँमा बिक्री गर्छ। 1 किलो काउलीलाई 3 रुपियाँमा बिक्री गर्छ। अनि त्यो काउली काठमाडौँमा आएर तपाईँको यो कालीमाटीबाट वितरण हुन्छ। वितरण भइसकेपछि काठमाडौँका जनताले 1 किलो काउलीलाई 65 रुपियाँ हालेर किनेर खान्छ। अब उत्पादन गर्ने किसानले 3 रुपियाँमा बेच्यो, किनेर खाने पब्लिकले 65 रुपियाँ भयो भनेपछि त
तपाईँको 60 रुपियाँ त कसलाई गयो भने बिचौलियालाई गयो कि दलाललाई गयो कि। एनसेललाई हाम्रो पार्टीले कारबाही गरेको पनि त्यही कारणले हो। मूल्य वृद्धिमा चाहिँ बिचौलिया र कर्पोरेट पुँजीवादको हाबी भयो भन्ने कारण पनि त्यही हो। प्रचण्डको नाम किन चाहिँ सुमार्गीसँग जोडिन्छ? केपी ओलीको नाम अर्को ठुलो तस्करसँग किन जोडिन्छ? वर्षमान र जनार्दनको नाम एउटा एउटा ठेकदारसँग किन जोडिन्छ? यो हामीलाई चिन्ता लाग्ने विषय यो हो कि। ल भन्नुहोस् त किन जोडिन्छ? भाटबडी सुपरमार्केटसँग वर्षमानको नाम किन जोडिन्छ? अहिले बुरुक बुरुक उफ्रिँदै हुनुहुन्छ एउटा शिक्षामा धेरै ठुलो मैले गरेको छु भन्ने झापातिर। सायद तपाईँलाई थाहा छ, मेडिकल कलेज सञ्चालन गरेर बस्नुभएको छ, यति उफ्रिनु भएको छ कि दुर्गा प्रसाद होइन भन्नुहोस् त। पुरै तपाईँको राष्ट्र र देशको लागि आकाशै खसाले जस्तो कि। मलाई ब्याङ्कले धितो नराखिकन लोन दिन्छ, ब्याङ्कै आफूले चलाए जस्तो गरेका छन् नि त। त्यो कहाँबाट, त्यो फुर्ती कहाँबाट आउँछ कि? नेपालको यो अहिलेको संरचनामा त्यो फुर्ती तपाईँको चाहिँ कहाँबाट आउँछ? त्यस कारणले यो देश तस्करहरूको, यो देश बिचौलियाहरूको, यो देश कालो बजेरियाहरूको, यो देश माफियाहरूको हातमा गयो। चिन्ता यहाँनिर शिक्षा पनि माफियाहरूको हातमा गयो। अनि शिक्षा मन्त्री को हुन्छ भन्नुहुन्छ भने सरकारी स्कुलमा पढाएको होइन, सरकारी स्कुल हाम्रो सरलाई बनाउनु पर्ने हो नि त शिक्षा मन्त्री त। काठमाडौँको उपत्यकामा बसेर भन्नु 4-5 हजार त्यो पनि सामुदायिक विद्यालयमा होइन, एउटा गोल्ड मेडल जित्ने लेभलमा चाहिँ सरकारी स्कुल सामुदायिक स्कुल चलाउने मान्छेलाई पो शिक्षा मन्त्री बनाउनु पर्ने हो। अनि शिक्षा मन्त्री राज्यले कसलाई बनाउँछ भने जसले शिक्षाको नाममा जीवनभरि व्यापार गर्यो, आलिशान सम्पत्ति कमायो, धनी भयो, जसले दुनियाँका छोराछोरीले लुट्यो, त्यसैलाई शिक्षा। यो पोलिटिक्स के छ भने यो पोलिटिक्समा विभेद छ। हाम्रो पार्टीले के भनेको छ भने, हाम्रो पार्टीले र विद्यार्थी सङ्गठनलाई के भनेको छ भने यो पोलिटिक्सले बिग्रेको संरचनालाई मूलधारमा ल्याउनको लागि पोलिटिक्स नै सप्रिनुपर्छ भन्ने छ। जब पोलिटिक्सले बिगारेको संरचनालाई, पोलिटिक्सले चाहिँ भताभुङ्ग पारेको स्ट्रक्चरलाई निर्माण गर्नको लागि पोलिटिक्स नै सुध्रिनुपर्छ भन्ने लाग्छ। माथि खराब छ, मूल खराब छ, अनि यहाँ शिक्षाको क्षेत्रमा चकाचौध पार्नुभयो विकास हुन्छ देशको? सम्भव हुन्न। अनि माथि संरचना खराब छ होइन, अनि तपाईँले चाहिँ उद्योग व्यापारको नीति चकाचौध पारेर हुन्छ विकास भन्ने छ? त्यो सम्भव हुन्न। त्यस कारण त्यसको चेन अफ कमान्ड, होरिजेन्टल र भर्टिकल दुईटै चेन अफ कमान्डलाई चाहिँ सुदृढ गर्नुपर्छ। र त्यो चेन अफ कमान्डलाई सुदृढ गर्नको लागि अहिलेको संरचना, पोलिटिकल संरचना यो खराब छ भन्ने छ है। बुझ्नुभयो कि नै? होइन फेरि यो पोलिटिक्सको कुरा धेरै मान्छेले बुझ्दैनन् पनि। अहिले त भाइ बहिनीहरू थपक्क सुनेका छन्। अब मैले बालेनले जस्तो र्याप गीत गाइदिएको भए सायद भाइ बहिनी उठेर नाच्नुहुन्थ्यो कि त्यो छिटो प्रभाव हुन्थ्यो कि त्यो होइन। फेरि शिक्षा राम्रो बनाउने, देश राम्रो बनाउने होइन, उद्योग राम्रो बनाउने भनेको कुरा त गाह्रो कुरा छ। बालेन साले र्याप गाए जस्तो त छैन। हेर्नुहोस्, यो पाठ्य सामग्रीदेखि लिएर यो शिक्षाको नीतिलाई सुदृढ गर्ने भन्ने कुरा यो गाह्रो छ। त्यसो भएको कारणले गर्दा मैले यो गाह्रो काम भएको कारणले गर्दा सबभन्दा पहिला पोलिटिक्सलाई सपारौँ भन्ने छ। यो अहिलेको संरचना दलाल पुँजीवादी संरचना भयो नि त। अमेरिकाले चाहँदा एमसीसी आउने, अमेरिकाले नचाहँदा एमसीसी नआउने, अमेरिकाले चाहँदा पैसा आउने, अमेरिकाले नचाहँदा पैसा नआउने। अहिले भर्खर चाइनाको चाहिँ तपाईँको विदेश मन्त्री आएर सबै पार्टीका नेतालाई भेटेर जानुभयो। अमेरिकन सेना नेपालभित्र आउँदैछ। अफगानिस्तानको अवस्था तपाईँले देख्नुभयो। देश अफगानिस्तान भयो भने अथवा एमसीसी मार्फत नेपालमा स्वाधीनतामाथि हस्तक्षेप भयो भने सबभन्दा ठुलो असर कहाँ पर्छ भने, सबभन्दा छिटो असर कहाँ पर्छ भने कर्णालीमा पर्दैन। सबभन्दा छिटो असर यहीँ पर्छ। जो अन्तर्राष्ट्रिय विमानस्थल छ यहीँ पर्छ र काठमाडौँकै एउटा चाहिँ सहरमा पर्छ। त्यसो भएको कारणले गर्दा यो दलाल पुँजीवादी राज्य व्यवस्थालाई बदलेर वैज्ञानिक समाजवादी राज्य व्यवस्था लिन जरुरी हुन्छ भन्ने लाग्छ मलाई। अब त्यो वैज्ञानिक समाजवादी चाहिँ आन्दोलन यो यस्तो कुराले हुन्छ त? यस्तो अन्तर्क्रियाले मात्रै आउँछ त? आउँदैन। त्यसको लागि अलिकति चाहिँ जनताको एकता जरुरी हुन्छ, जनताको चाहिँ सहकारी जरुरी हुन्छ, जनताले विषयवस्तु बुझ्न जरुरी हुन्छ, सम्बन्धित सरकारले सबैले अवस्था बुझ्नुपर्ने हुन्छ। श्रीलङ्काको अवस्था, एउटा परिवारका मान्छे 8-8 जना मन्त्री चाहिँ तपाईँको हुँदासम्म श्रीलङ्काली जनता चुप लागे, भोट हाले। 2/3 झन्डै एमालेको भन्दा पनि ठुलो सरकार लिएर जितेको अहिलेको यो राष्ट्रपति यो सरकार होइन, यसले झन्डै 2/3 भन्दा धेरै मत लिएर जितेको तिनै श्रीलङ्की जनता हुन्। 2/3 मत हालेर जिताएको हो नि त। तर उनीहरूले आज देशलाई आर्थिक हिसाबले बर्मालुट बनाए नि। त्यही भएर भोट हाल्ने बेलामा ध्यान दिनु होला।
कस्तो बनाउने भन्ने काम कसको हातमा आयो भने बालेनको हातमा आयो। तपाईँले लाइभ भिडियो पनि हेर्नुभएको छ, त्यो महानगरको चाहिँ बैठकको होइन, अरू वडा अध्यक्ष गएर बुक्क उफ्रिनु भएको छ त्यहाँ, किन वडा अध्यक्ष त पार्टीबाट जानुभएको छ। त्यहाँ अल्पमत बहुमतको कुरा हुन्छ त्यहाँ, हेर्नुहोस्। बहुमत नहुनेहरूलाई त मिटिङ हलबाट टिपेर नि फाल्ने हो यो व्यवस्था। तपाईँको पक्षमा हात उठाउने मान्छे भएन भने त जुरुक्क साथेर उठाएर फालिहाल्ने हो। केपीलाई कसरी फाले देख्नु नि। अब त्यस्तै बहुमत यो विजय स्मारकमा पनि चाहिन्छ। तपाईँको यो विजय स्मारकको प्रधानाध्यापकले आफ्नो फेभरमा अथवा आफ्नो पक्षमा राम्रो गरी यहाँको चाहिँ टिचरहरूलाई युनिटीमा राख्नु भएन भने, यहाँको व्यवस्थापन समितिलाई राम्रो गरी युनिटीमा राख्नु भएन भने, यहाँको प्रधानाध्यापक जतिसुकै चाहिँ क्षमतावान भए पनि त्यसलाई टिपेर चाहिँ दुधबाट माखा फाले जस्तो फाल्छन्। यो व्यवस्था हो, यो राजनीति हो, यो पोलिटिक्स हो। त्यस कारणले गर्दा सबै कुराको चाहिँ गाइडलाइन केले गर्दा रहेछ भने राजनीतिले गर्दा रहेछ। त्यही भएर तपाईँको भनिन्छ नि, राजनीति कसले गर्ने त? राजनीति गरिबले गर्नुहुन्न भनियो नि पञ्चायती व्यवस्थामा। राजनीति नपढेको मान्छेले गर्नुहुन्न भनियो नि। राजनीति गर्ने काम कसको? ठुला बडाको हो, पैसा उनीको भनियो नि। आज ठुला बडाहरूले राजनीति गर्दा हाम्रो देश कहाँ पुग्यो? अहिले तपाईँलाई अखिल क्रान्तिकारीको विद्यार्थी अध्यक्ष प्रकाशले आन्दोलन भयो, मूल्य वृद्धि भयो, स्कुलमा चाहिँ पढाइ भएन भनेर आन्दोलन गर्दा कोही पनि विद्यार्थी जानुहुन्न, सर पनि आउनुहुन्न। मलाई लाग्छ विजय स्मारककै प्रधानाध्यापक यहाँ आएर बसेको भए राम्रो हुन्थ्यो। या त हाम्रो साथीहरूले निम्तो गर्नु भएन, या त विजय स्मारकको प्रधानाध्यापकले यसको महत्त्व बुझ्नु भएन। त्यस कारणले गर्दा सबै कुराको फैसला के हो त भन्दा राजनीतिले गर्छ नि त। सिफारिस राजनीतिले गर्छ, स्कुल राजनीतिले बनाउँछ, मास्टरको नियुक्ति राजनीतिले गर्छ, यहाँ पाठ्य सामग्रीको कुरा त्यो पनि राजनीतिले गर्छ, सबै कुरा राजनीतिले गर्छ। जागिर राजनीतिले दिन्छ, विदेश जा पनि राजनीतिले भन्छ, त्यो बालेनलाई जिता पनि राजनीतिले भनेको हो त्यो। तर त्यो राजनीति यहाँको होइन, अलि टाढाको राजनीति। किनभने राजनीतिमा धेरै योगदान लगानी त यहाँको बालेनको त छैन। उहाँ जेल बस्नु भएको छैन, उहाँको फ्यामिली चाहिँ शहीद हुनु भएको छैन, उहाँले देश र जनताको निम्ति रगत बगाउनु भएको छैन, उहाँले आन्दोलनमा चाहिँ तपाईँको चाहिँ खुन पसिना बगाउनु भएको छैन, उहाँको परिवारले आन्दोलनमा खुन पसिना बगाउनु भएको छैन होइन। एकैचोटि टप्लक्क आएर महानगरको मेयर। अब मैले धेरै लामो कुराकानी गर्न चाहन्न, विषयवस्तुहरू सबै आइसकेकै छ र यो विषय पनि यहाँ किटान भएकै छ। अहिले हामीले पाठ्य सामग्रीको चाहिँ चर्चा गरिराखेका छौँ। यद्यपि यो छलफल चाहिँ माघमा गर्नु पर्थ्यो भनेर पनि आयो। यसमा खास कुरा चाहिँ तपाईँको के हो त भन्नुहुन्छ भने मानिसको जीवनमा चारवटा कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमध्ये एउटा महत्त्वपूर्ण कुरा स्वास्थ्य हो, अर्को महत्त्वपूर्ण कुरा शिक्षा हो, त्यसपछि अर्को महत्त्वपूर्ण कुरा रोजगार हो, त्यसपछि अर्को चौथो महत्त्वपूर्ण कुरा सामाजिक सुरक्षाको कुरा हो। तपाईसँग रोजगार छ, शिक्षा छैन, तपाईसँग शिक्षा छ, सामाजिक सुरक्षा छैन, तपाईसँग सामाजिक सुरक्षा छ, तपाईसँग स्वास्थ्य छैन भनेपछि त्यो तपाईको जीवन अथवा मानिसको जीवन त्यो एकदमै अपुरो, एकदमै अधुरो हुन्छ। त्यसकारणले यो चारवटा विषयलाई राम्रो बनाउने अथवा हामी राम्रो हुने भनेको यो चारवटा विषय कस्तो छ भन्ने कुराको चित्र हेरियो भने त्यहाँ देश कस्तो छ भन्ने कुरा पनि फाइनल हुन्छ। अहिले हामीले यो विजय स्मारक स्कुलमा यो अन्तर्क्रिया कार्यक्रम गरेका छौँ र यहाँका केही विद्यार्थी भाइ बहिनी पनि आउनु भएको छ। अब यो विजय स्मारक स्कुलबाट पढेका विद्यार्थीहरू डाक्टर बन्ने कि नबन्ने हो, अथवा इन्जिनियर बन्ने कि नबन्ने हो, अथवा ठुला ठुला प्रोफेसर बन्ने कि नबन्ने हो, अथवा वैज्ञानिक बन्ने कि नबन्ने हो बन्ने। अब यहाँ विद्यार्थी भाइ बहिनीहरू जो आउनु भएको छ, तपाईँको बुवा आमाले, विद्यार्थी भाइ बहिनीको बुवा आमाले धेरै टाढा नजाउँ, दसैँमा टिका लगाइदिने बेलामा सायद तपाईँलाई आशीर्वाद दिनुहुन्छ, बाबु तिमी ठुलो मान्छे बन्नु, धेरै चाहिँ शिक्षा लिनु अथवा उच्च शिक्षा लिनु, डाक्टर पाइलट बन्नु, इन्जिनियर बन्नु, प्रोफेसनल बन्नु, के अरे प्रोफेसर बन्नु, अरू सबै एकदम उच्च शिक्षा हासिल गर्नु भनेर चाहिँ तपाईँलाई सायद आशीर्वाद दिनुहुन्छ।
अब मानिलिनुहोस् कि एकजना मास्टरले, हाम्रो यहाँ सर पनि हुनुहुन्छ शिक्षक सङ्गठनको सर, उहाँले आफ्नो बच्चालाई आशिक दिने बेलामा केही नभए पनि के भन्नुहुन्छ होला भन्दा सकेसम्म ठुलो मान्छे बन्नु, केही सिप लागेन भने म जतिको मास्टर त भन्नुहुन्छ। सायद यहाँ हाम्रो प्रधानाध्यापक हुनुहुन्छ, उहाँले आफ्नो बच्चालाई चाहिँ आशिक दिने बेलामा पनि त्यही भन्नुहुन्छ, सके ठुलो डाक्टर बन्नु, प्रोफेसर बन्नु, इन्जिनियर बन्नु, ठुल्ठुलो मान्छे बन्नु। केही सिप लागेन भने म जतिको मान्छे त बन्नु, म जतिको मान्छे बनेर एउटा चाहिँ हेडमास्टर बनेर कमसेकम चाहिँ पढाउने काम गर्नु, आफ्नो परिवार चलाउनु त भन्नुहुन्छ। त्यसकारणले गर्दा तपाईँको बुवा आमाले चाहिँ त्यो आशीर्वाद दिने बेलामा डाक्टर बनाउनको लागि कति पैसा लाग्छ त, अथवा इन्जिनियर बनाउनको लागि कति पैसा लाग्छ हैन, अथवा पाइलट बनाउनको लागि कति पैसा लाग्छ भन्ने कुराको आकलन गरेर टीका लाउने बेलामा के भन्नुहुन्छ भने एकजना चाहिँ चौकीदारको आफ्नो चौकीदारी काम गर्ने चाहिँ बुवा आमाले बच्चालाई के भन्नुहुन्छ, डाक्टर बन्नु, इन्जिनियर बन्नु, प्रोफेसर बन्नु भन्ने कल्पना उहाँको आउँदैन। किनभने एकजना पाइलट बन्नको लागि यहाँ 62 लाख न्यूनतम पैसा लाग्छ। त्यसो भएको कारणले गर्दा अब मानिसको जीवनमा एउटा शिक्षाको महत्त्वपूर्ण कुरा छ। शिक्षा भनेपछि दुईटा कुरा आउँछ। अहिले सजिलो छ, सम्भवतः यहाँ सरहरू पढ्ने बेलामा चाहिँ त्यो अलि अप्ठ्यारो थियो। अहिले सबैले मोबाइल हामीले चाहिँ लाइभ गरिराख्नु भएको छ, तपाईँहरूले अरू केही नभए नि मोबाइल त हेर्नुहुन्छ हैन। हामीले मोबाइलको शिक्षासँग हामी जोडिएका छौँ। यो मोबाइलको शिक्षाभन्दा अगाडि हामीलाई आउने भनेको सोसियल शिक्षा हो, सामाजिक शिक्षा हो। त्यो सामाजिक शिक्षा भनेको तपाईँको टोलमा प्राप्त हुन्छ, तपाईँको घर परिवारमा प्राप्त हुन्छ, अथवा तपाईँको चाहिँ समुदायमा प्राप्त हुन्छ। तपाईँ जुन जातिमा बस्नुहुन्छ त्यो जातिमा प्राप्त हुन्छ, तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँमा प्राप्त हुन्छ, तपाईँ जुन भूगोलमा बस्नुहुन्छ त्यो भूगोलमा प्राप्त हुन्छ। त्यसकारणले गर्दा त्यो सामाजिक एउटा चाहिँ शिक्षाको रिलेसन भनेको पोलिटिकल शिक्षासँग हुन्छ, त्यो राजनीतिक शिक्षासँग हुन्छ। अब सिफारिस कसले दिन्छ? मानिलिनुहोस् कि हाम्रो सर हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ, उहाँले धेरै ठुलो लगानी गर्नुभयो नि शिक्षा क्षेत्रमा, तर क पनि नपढेको राजनीति गरेको मान्छेले उहाँको ओडाबाट ओडा अध्यक्ष जित्छ। अनि उहाँले के भन्नुहुन्छ भने, नमस्कार वडा अध्यक्षज्यू, मेरो छोराले के अरे नाति जन्मायो, नातिको जन्म दर्ता दिनुहोस्। उहाँले नमस्कार गर्दै जानुहुन्छ कसलाई? राजनीति गरेको क नपढेको मान्छे। अब स्कुल कसले बनाउँदा रहेछ भन्दा त राजनीतिले बनाउँदा रहेछ नि त हैन। अब यो स्कुलको विद्यार्थीको विषय भाग्य र तपाईँको भविष्यको फैसला पनि कसले गर्दा रहेछ भन्दा त राजनीतिले गर्दा रहेछ हो।